साथीहरु हेर्नुस् त आज चैत्र 11 गतेबाट असार 20 गते सम्म को घटनाक्रम यो बीच को पीरियड हेर्ने हो भने अहिले सम्म हाम्रा सरहरुले तपाई र हाम्रो बारेमा केही पनि सोचेको पाइदैन, केही पनि कुरा उठाएको पाइदैन। जब सरहरुको तलब आएन, स्थानीय सरकारहरु समक्ष उहाँहरुले गुहार माग्नु भयो, हाम्रो तलब आएन, उहाँहरू बसिराख्नु भएको छ, सुतिराख्नु भएको छ, उहाँलाई विद्यार्थीको टेन्सन छैन, उहाँलाई अभिभावकको चिन्ता छैन, देशको चिन्ता छैन, र हामीलाई यो शिक्षा किन चाहियो? लाखौँको तदारमा तपाईँ हामी विद्यार्थीहरू छौँ, हामीहरूलाई पढाउनुको लागि लाखौँको तदारमा हाम्रा शिक्षकहरू पनि छन्, स्थायी शिक्षक छन्, अस्थायी शिक्षक छन्, विभिन्न प्रोजेक्टबाट उत्पादित शिक्षकहरू छन्, उहाँहरूले राज्यको ढुकुटीबाट तलब लिइराख्नु भएको छ, उहाँ काम गरून् अर्थात् काम नगरून् तर पनि उहाँको खातामा पैसा जम्मा भइराखेको छ। हो, मैले यही गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा तपाईँहरूलाई तमाम लाइभ कार्यक्रमहरूमा भन्दै आइराखेको थिएँ, शिक्षा त्यो होइन जो पैसासँग सम्बन्धित हुन्छ, शिक्षा त्यो होइन जो उत्प्रेरणासँग सम्बन्धित हुन्छ, शिक्षा दिनेको कुरा गरिराखेको छु, लिनेको कुरामा त प्रेरणाको आवश्यकता पर्छ। गुरुले कहिले पनि म प्रेरित हुँ, म प्रेरणा पाऊँ भनेर शिक्षा दिने काम गर्दैन, र हाम्रा गुरुहरूले आजसम्म किन सुतिराखेका छन्, किन उहाँहरूले विद्यालय विद्यार्थीहरूको बारेमा चिन्ता गर्न छोडिसकेका छन्? यही हो त हाम्रो शिक्षा प्रणाली, हाम्रो करोडौँको लगानीमा शिक्षा क्षेत्रहरू बनाए, शैक्षिक संस्थाहरू बनाए, तमाम टिचरहरू हामीले पालिरहेका छौँ। नेपाली जनताहरू तपाईँ उठ्नुहोस्, हामीहरू कहिलेसम्म ठगिने, कहिलेसम्म हामी यस्ता सैद्धान्तिक कुराहरूमा अडिग रहने, कहिलेसम्म हामीले पेडागोजिकली तरिकाले पढ्ने? हो, पेडागोजिकै कारणले गर्दाखेरि आज यो कोरोना भाइरससँग जुध्न नसकेर हाम्रा शिक्षकहरू सुतिरहेका छन्। एउटा कोटेसन छ, शिक्षक उठ्छ भने विद्यार्थी दगुर्छ, शिक्षक दगुर्छ भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्छ भने विद्यार्थी बस्छ, शिक्षक बस्छ भने विद्यार्थी सुत्छ, शिक्षक सुत्छ भने विद्यार्थी मर्छ। साथीहरू, यदि शिक्षकहरू उत्सुक भएनन्, हाम्रा शिक्षकहरू सबै ट्रेड युनियनमा, सबै राजनीतिक भातृ सङ्गठनहरूमा आबद्ध भए, विद्यार्थीहरूको जीवन परिवर्तन गर्नुपर्छ, विद्यार्थीको व्यवहारिक शिक्षामा हामीले जोड दिनुपर्छ भन्ने कहीँ कतै पनि सुन्न सकिएन र हामीले देख्न पनि सकेनौँ। तराई, मधेस, हिमाल, पहाड, यी सबै ठाउँमा रहेका तपाईँ शिक्षकहरू आकलन गर्नुहोस् त, 1-2% केही शिक्षकहरूले थालेका होलान् कि उहाँहरूले विद्यार्थीको बारेमा काम गरिरहेका छन्। मेरो आँखा अगाडि पनि छन्, हाम्रो सुर्खेत जिल्लाको बड्डीचोर मा अवस्थित श्री जनज्योति माध्यमिक विद्यालयका प्राध्यापक, उहाँका प्रधानाध्यापक श्री नारायण सिग्देल सरले विद्यार्थीसँग काम गरिरहेका छन्। कई तमाम यस्ता प्रधानाध्यापकहरू छन्, उहाँहरूले विद्यार्थीहरूको लागि यो लकडाउनको समयमा पनि कामहरू थालनी गरिरहेका छन्, उहाँहरूले राज्यसँग कोर्डिनेसन गरिरहेका छन्। तर अधिकांश यस्ता शिक्षकहरू छन्, यो लकडाउन अझै थपिएको भएपछि आरामसँग घरमा बस्न पाइन्थ्यो कि, अझ हामीलाई यो भवन पनि बनाउनु पर्ने, त्यसमा पनि स्थानीय काठको प्रयोग गर्न नपाइने, स्थानीय ढुङ्गाहरूको प्रयोग गर्न नपाइने, ती भारतबाट ल्याइएका ती चाहिँ फ्लामका ती चाहिँ तपाईँको के अरे खम्बाहरूबाट स्कुल निर्माण गर्नुपर्ने, अझ नारा लगाइने समृद्ध नेपाल सुखी नेपाली भन्ने, यो तरिकाले हाम्रो देशको विकास हुनसक्छ? यो तरिकाले हाम्रो यो शिक्षाले हामी आउँदो समय अनुसार दोहोऱ्याउन सक्छ? कदापि यो कार्यमा यो सरकार, यो शिक्षा असफल छ, यसको लागि तपाईँ हामी युवाहरूले जाग्नुपर्छ, उठ्नुपर्छ। लकडाउन सिद्धिने बित्तिकै यो शिक्षा हामीलाई चाहेको छैन, परिवर्तित शिक्षा चाहेको छ, व्यवहारिक शिक्षा चाहेको छ, हामीलाई पढ्ने घोट्ने शिक्षा चाहेको छैन, हामीलाई गर्ने बाटो देखाउने एकदमै मेमोरेबल शिक्षा चाहेको छ, हामीलाई टेक्निकल युक्त शिक्षा चाहेको छ, यसको लागि तपाईँ हामी सबै जाग्नुपर्छ। साथीहरू, मेरो कुरामा सहमत हुनुहुन्छ भने तपाईँ यो भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला,
आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया यो कमेन्ट बक्समा गएर लेखिदिनु होला। यस्तो भिडियो लिएर आउने नै छु। धन्यवाद। नमस्कार।